So hey guys, welcome back to the another video of digital K video. So हामीले यस च्यानलमा चाहिँ तपाईहरुलाई टेक्निकल भिडियोहरु उपलब्ध गराइरहेको छौं अनि आजको भिडियोमा चाहिँ मैले तपाईहरुलाई कसरी शॉर्ट भिडियो तपाईहरुले अपलोड गर्न सक्नुहुन्छ अनि त्यसमा फिचर के हुन्छ म त्यसको बारेमा तपाईहरुलाई सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्टार्ट गर्नु भन्दा अगाडि यदि तपाईहरु हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने डिजिटल के भिडियो च्यानललाई सब्स्क्राइब गर्न भने नभुल्नु होला किनकि हामीले यता तपाईहरुलाई यस्तै जेन्युइन र लेजेन्ड कन्टेन्टहरु हामीले तपाईलाई प्रोवाइड गर्छौं। सो लेट्स गेट स्टार्ट। म तपाईलाई अब मोबाइलमा लिएर एउटा भिडियो अपलोड गरेर शॉर्ट अपलोड गर्ने तरिका देखाउँछु। सो भिडियो अन्तिमसम्म हेर्न नभुल्नु होला। सो फ्रेन्ड्स, म चाहिँ अब आफ्नो मोबाइल स्क्रिनमा आइसकेको छु। तपाईहरुले मैले मोबाइलमा जे स्क्रिन रेकर्ड गर्छु तपाईले यता देख्न सक्नुहुनेछ। सो त्यही भिडियो हेर्नु होला अनि यदि तपाईहरुलाई भिडियो मन पर्छ भने भिडियोलाई शेयर गर्न नभुल्नु होला अनि भिडियो मन पर्छ भने लाइक पनि गर्नु होला। सो लेट्स गेट स्टार्ट। सो सबैभन्दा अगाडि चाहिँ म तपाईलाई एउटा भिडियो चाहिँ युट्युबमा अपलोड गरेर देखाउँछु एन्ड देन मैले तपाईहरुलाई त्यसमा अनि सबै कुराहरु बताउँछु। सो त्यसको लागि मैले आफ्नो स्क्रिन रेकर्डर अन गरिसके मोबाइल स्क्रिनमा। सो सिम्पली तपाईहरुले सबैभन्दा पहिलो कुरा भनेको तपाईले के गर्नुपर्ने हुन्छ भन्दा आफ्नो युट्युब अन गर्नु होला, युट्युब एप्लिकेसनलाई अन गर्नु होला। सो त्यसपछि म तपाईलाई भन्छु यसले अलिकति लोडिङ लिइरहेको छ। अब सिम्पली तपाईले यहाँ मुनिपटि एउटा देख्न सक्नुहुन्छ, मुनिपटि प्लसको आइकन तपाईले यता देख्न सक्नुहुन्छ, प्लसको आइकन। त्यो प्लसको आइकनलाई क्लिक गर्नु होला तपाईले। त्यो प्लसको आइकनलाई क्लिक गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुन्छ तीनटा अप्सन, अपलोड अ भिडियो, गो लाइभ, क्रिएट अ शॉर्ट। अब तपाईले सिम्पली के गर्नुपर्ने हुन्छ भन्दाखेरि क्रिएट अ शॉर्टमा तपाईहरुले अन गर्नुपर्ने हुन्छ हैन, त्यसलाई क्लिक गर्नुपर्ने हुन्छ। ओके, यो अलिकति यता मैले स्क्रिन रेकर्ड गरिरहेको भएर मैले युट्युबलाई यहाँ रेकर्ड गर्न पाउँदैन भने यसले देखाएको छ। सो तपाईले यहाँ देख्न सक्नुहुन्छ, तपाईले यहाँ स्क्रिनमा ल्यापटपको यो देखिराख्नु भएको होला हैन। सो सिम्पली अब तपाईले यतादेखि नै क्रिएट बनाउन पनि सक्नुहुनेछ। यहाँ तपाईहरुले पहिला नै युट्युब सिम्पली तपाईहरुले यतादेखि नै भिडियो बनाउन सक्नुहुनेछ शॉर्ट, या नभए तपाईले पहिला नै शॉर्ट भिडियो बनाउनु भएको छ भने तपाईले यता सिम्पली अपलोड गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले साइडमा यता एउटा तपाईको ग्यालरी फोटो जे भए पनि तपाईले यहाँ देख्न सक्नुहुन्छ, त्यसलाई क्लिक गर्नु होला। अनि त्यसपछि अब तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ मेरो केही भिडियोहरु छ, त्यो भिडियोहरु उपलब्ध हुन्छ जुन चाहिँ शॉर्ट छ, छोटो छ। सो सिम्पली म एउटा भिडियो सेलेक्ट गर्छु जुन चाहिँ यो मेरो ब्याकग्राउन्ड छ, तपाईले यहाँ देख्न सक्नुहुनेछ। सिम्पली म यसलाई नेक्स्ट गरिदिन्छु। नेक्स्ट गरिसकेपछि चाहिँ अब तपाईले यहाँ मुनि एउटा अप्सन देख्न सक्नुहुन्छ, साउन्ड, टेक्स्ट, टाइमलाइन, फिल्टर। अब तपाईले आफ्नो फिल्टर केही एडिट गर्न छ भने तपाईले यहाँ देख्न सक्नुहुन्छ। तपाईले जस्तो टिकटकमा एडिट गर्नुहुन्छ यहाँमा पनि सेम त्यस्तै छ। अब मैले यसलाई ब्ल्याक एन्ड व्हाइट गर्नु छ कि यसलाई कलर बनाउनु छ कि यसलाई ब्राइटनेस राख्नु छ कि आफ्नै वेमा यहाँ देख्न सक्नुहुन्छ तपाईले चेन्ज भएको। सो सिम्पली यसरी तपाईले आफ्नो भिडियोलाई एडिट गर्न सक्नुहुन्छ। त्यसपछि डन गर्नु होला। त्यसपछि अब तपाईलाई यदि तपाईहरुलाई यहाँमा तपाईलाई टेक्स्ट एड गर्न मन छ भने चाहिँ तपाईलाई सिम्पली त्यहाँमा जानु होला टेक्स्टमा। अनि त्यसपछि तपाईले अब जे लेख्न चाहनुहुन्छ त्यो लेख्नु होला, कलर चुज गर्नु होला, क्लासिक कुन राख्न चाहनुहुन्छ त्यो राख्नु होला। सो सिम्पली यहाँ देख्न सक्नुहुन्छ यसरी तपाईहरुले आफ्नो यसलाई क्लिक गरेर अनि यसलाई जहाँ पनि राख्न सक्नुहुनेछ। यता स्क्रिनमा मैले तपाईलाई देखाइरहेको छु। त्यसपछि तपाईलाई साउन्ड केही चाहिएको छ भने तपाईले आफ्नैदेखि पनि साउन्ड हाल्न सक्नुहुनेछ। यहाँ फेभरेटदेखि पनि गर्न सक्नुहुनेछ, नो एनी फेभरेट, किनकि मैले अहिलेसम्म यतादेखि केही हालेको छैन। सो यतादेखि तपाईले अब यहाँ देखाउन सक्नुहुन्छ 100,000 अफ युट्युब नै कपिराइट छ। तपाईले जुन म्युजिक पनि यतादेखि सेलेक्ट गर्न सक्नुहुनेछ। अनि त्यसपछि तपाईले सिम्पली नेक्स्ट गर्नु होला। सो नेक्स्ट गरिसकेपछि अब तपाईलाई एउटा फाइनल स्टेप आउँछ। त्यो फाइनल स्टेप चाहिँ के हो भन्दाखेरि एड डिटेल। अब तपाईले देख्न सक्नुहुन्छ क्याप्सन योर शॉर्ट। सो शॉर्टमा चाहिँ तपाईले के गर्नु होला भने नामै शॉर्ट छ, भिडियो पनि शॉर्ट हुनुपर्ने हुन्छ एन्ड टाइटल पनि शॉर्ट नै हुनुपर्ने हुन्छ। जस्तै मैले यता एउटा टाइटल दिएँ, ओके अपलोड योर भिडियो, मैले यदि मात्र टाइटल एन्ड देन तपाईले अब त्यो पछि चाहिँ नभुल्नुपर्ने कुरा चाहिँ के हो भन्दाखेरि ह्याशट्याग शॉर्ट्स। यो ह्याशट्याग शॉर्ट्स चाहिँ तपाईहरुले कहिले पनि हाल्न भुल्नुहुन्न एन्ड यसलाई नै तपाईले पछि डिस्क्रिप्सनमा गएर अनि ट्यागमा पनि ह्याशट्याग शॉर्ट्स चाहिँ कहिले पनि हाल्न नभुल्नु होला किनकि यसले नै तपाईको शॉर्ट्स फिडमा र्याङ्क गर्नलाई मद्दत गर्छ। सो त्यसपछि सिम्पली तपाईले मुनि भिजिबिलिटी पब्लिक गर्ने हो कि अहिले यसलाई शेड्युल गर्ने हो कि के गर्ने त्यो गर्न सक्नुहुनेछ। अनि सेलेक्ट ऑडियन्स, सो किडको लागि हो कि अडल्टको लागि हो त्यो तपाईले कोलाई पुर्याउन चाहनुहुन्छ यो भिडियो त्यो सेलेक्ट गर्न सक्नुहुनेछ। अनि त्यसपछि सिम्पली तपाईले अब यता के गर्नुपर्ने हुन्छ, सिम्पली अपलोड अ शॉर्ट्स। सो यता देख्न सक्नुहुन्छ मैले अपलोड अ शॉर्ट गरिसकेँ एन्ड अब म लाइब्रेरीमा गएर तपाईलाई देखाइदिन्छु। मेरो शॉर्ट माथि देख्न सक्नुहुन्छ, मेरो शॉर्ट
अपलोड भइरहेको छ। सो आई होप गाइस तपाईहरुलाई भिडियो मन पर्यो होला। यसरी नै शर्ट्स अपलोड गर्नुपर्ने हुन्छ। यदि तपाईहरुले मैले भनेको कुराहरु गर्नुहुन्छ, ह्याशट्याग शर्ट्स हाल्न भुल्नुहुन्न, ट्यागहरु हाल्नुहुन्छ भनेपछि तपाईहरुको शर्ट्स देखि पनि तपाईहरुको शर्ट्स फिचरमा तपाईहरुको भिडियो जान्छ। अनि यदि तपाईहरुको शर्ट्स फिचरमा गएर आफ्नै अन भिडियो छ भने त्यता भ्यू राम्रो आइरहेको छ भने तपाईहरुको च्यानल पनि मोनेटाइजेसन हुनु केही जरुरत छैन, किनकि युट्युबले नै शर्ट्स फन भनेर छुट्टै राखेको छ। जुनमा चाहिँ तपाईहरुको च्यानल मोनेटाइजेसन छैन भने पनि तपाईहरुको युट्युब च्यानलको अर्निङ चाहिँ हुन्छ। युट्युबले महिनामा तपाईहरुलाई $80 या कति डलर भनेर टक्क $100 to $200 तपाईहरुको ब्याङ्क एकाउन्टमा ट्रान्सफर गर्छ यदि तपाईहरुले आफ्नै कन्टेन्ट क्रिएट गर्नुहुन्छ भनेर। सो आई होप तपाईहरुलाई भिडियो मन पर्यो होला। यदि भिडियो मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नु होला। अनि फेरि पनि नयाँ भिडियोमा नयाँ टपिकको साथ उपस्थित हुनेछु। त्यतिसम्म तपाईहरुलाई केही गुनासो केही नयाँ भिडियो चाहिन्छ भने कमेन्ट सेक्सनमा कमेन्ट गर्न नभुल्नु होला। अहिलेको लागि भने मलाई बिदा दिनुस्। थ्यांक यू सो मच।